प्रस्तुत छ 2079 साल आषाढ 3 गते शुक्रबार। तदनुसार 17 जुन सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्वहरू, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेशा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार र वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, शेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि 3 खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्या शक्ति जगत जननी माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्रां द्रीं द्रौं सह शुक्राय नमः। ओम नमश्चण्डिकायै हेमकुंद मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। केते विष्णुर्विरिञ्चि शिव इति परमाह्लादिनी शक्तिरेका कोशौ श्रीरामरूपः सकलजनमनोहारिणी शक्तिरेव कोऽयं श्रीकृष्णसंज्ञः परमपदभवा शक्तिरेका भवानी सृष्टिस्थित्यन्तकर्त्री सकलभुवनपाकाशपातालरूपा। जगतजननी माता दुर्गाको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, कार्यान्तरले सृष्टि स्थिति र प्रलयको जिम्मा लिने ब्रह्मा, विष्णु र शिव पनि परमानन्द दिने उनै शक्ति नै हुन्। राम रूपमा सम्पूर्ण मानिसको मनहरण गर्ने तत्त्व समेत उनै शक्ति नै हुन्। कृष्णका नाममा परम पदमा स्थित तत्त्व पनि भवानी शक्ति नै हुन्। सृष्टि पालन र संहार गर्ने, सम्पूर्ण भुवनको पालना गर्ने, आकाश र पातालका रूपमा व्याप्त तिनै आद्या शक्ति जगन्माता भगवती नै ती शक्ति हुन्। अर्थात् यो चराचर जगत तिनै एउटै शक्तिबाट सुसञ्चालित रहेको छ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 3 गते, तदनुसार 17 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तर आषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न, बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शैया, सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, ब्याङ्किङ, जग्गा जमिन, घर गडेरी, गाई भैँसी, कृषि, कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ।
खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र, इष्ट देवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना, सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न र दिनको चौथो प्रहर घात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना, मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहिबार, रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजाआजाका साथमा हीरा, रत्न, सुगन्धित द्रव्य अर्थात् सेन्ट वा पर्फ्युम वा सेतो घोडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तर आषाढ नक्षत्र परेको दिन हो। यस नक्षत्रमा सूर्य ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा सूर्यको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो तृतीया। यस तिथिलाई जया र बलप्रदायिनी तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यक्षराज कुबेरलाई मान्ने गरिन्छ। अतः आज कुबेरजीको उपासना गरेमा मनुष्यको जीवनमा कहिले पनि धनधान्यको कमी हुँदैन भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मकर राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आषाढ 3 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 जुन महिनाको 17 तारिक साके 1944 नेपाल सम्वत 1142 नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आजको मुहुर्त छ अन्नप्राशन पास्नी गर्न, शिलान्यास, सामान्य शिलान्यास गर्न, डेरा सर्न र फणी चक्रको। अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि परेको दिन छैन। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा तृतीया तिथि दिउँसो 10:21 त्यसपछि चतुर्थी तिथि, उत्तर आषाढ नक्षत्र दिउँसो 2:31 त्यसपछि श्रवण नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। ऐन्द्र योग बेलुका 10:23 त्यसपछि वैधृति योग, सुरुमा बिष्टि अर्थात् भद्राकरण दिउँसो 10:21 त्यसपछि बबकरण, बेलुका 9:11 अन्तिममा बालवकरण। भद्राको बास रहनेछ पाताल लोकमा। आनन्द आदि योगमा आनन्द योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिणी, योगिनीको दिशा आग्नेय, दिउँसो 10:21 त्यसपछि नैऋत्य, वार्सुल पश्चिम दिशामा, बाण पञ्चक मध्य अग्निबाण, बेलुका 10:18 काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:10 सूर्यास्त साँझ 7 बजे, चन्द्रास्त बिहान 7:43 चन्द्रोदय बेलुका 8:46 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 3:20 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट, 3:20 देखि बिहान 8:56 भित्र जन्मिएका बालबालिकाको नाम ज अक्षरबाट, बिहान 8:56 देखि दिउँसो 2:31 भित्र जन्मेका बालबालिकाको नाम जी अक्षरबाट, दिउँसो 2:31 देखि बेलुका 8:09 भित्र जन्मेका बालबालिकाको नाम खी अक्षरबाट, बेलुका 8:09 देखि मध्यरात्रिपछि 1:47 भित्र जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिक काल।
राहुकाल बिहान 10:21 देखि 12:05 यमघण्टा दिउँसो 3:32 देखि 5:16 गोलिकाल बिहान 6:54 देखि 8:38 रोगबार बेला दिउँसो 1:49 देखि 3:32 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:37 देखि 12:33 शुभबार बेलाको दिउँसो 12:05 देखि 1:49 अमृतबार बेलाको बिहान 8:38 देखि 10:21 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा दिउँसो 10:21 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पनि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब एउटा जानकारी। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 98 14 34 81 11 हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। अब आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ। अहोरात्र मकर राशिमा नै चन्द्रमाको उपस्थिति रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर ग्रह, चन्द्रमाको तेस्रो भावमा मीन राशिमा मङ्गल र बृहस्पति ग्रह, चतुर्थ भावमा मेष राशिमा शुक्र र राहु ग्रह, पञ्चम भावमा वृष राशिमा बुध, छैठौं भावमा मिथुन राशिमा सूर्य, दशम भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि कामको खोजीमा हुनुहुन्छ भने प्रयास गर्नुहोस्। इच्छा पूरा हुने समयको आगमन भएको छ। नवीन रोजगारी वा व्यवसायका बारेमा चिन्तन मनन र छलफल हुन सक्छ। ठोस धन हातमा नपरे पनि भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। व्यवसायीहरूले दीर्घकालिक कामका लागि लगानी गर्न सक्नेछन्। सिनियर स्टाफ वा जानकार व्यक्तिको साथ सहयोग मिल्नाले आय स्रोत बढ्नुका साथै इज्जत र सम्मानमा वृद्धि गर्न सकिनेछ। थप जिम्मेवारी पाउनाले कार्यक्षेत्रमा बोझ बढ्ने समय हो। प्रेम जीवन र दाम्पत्य सम्बन्धका दृष्टिले कमजोर समय रहेको छ। दशौं भावमा चन्द्रगोचर रहेकाले कर्मक्षेत्रमा दिलचस्पी जाग्नुका साथै नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यक्तित्व निर्माण वा प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्त भएमा त्यसमा लागि पर्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन नरमाइलो छैन। यद्यपि काममा सक्दो खट्नुपर्ने दिन हो। अन्त्यसम्म व्यस्त रहनुपर्नेछ, तर मेहनत गरे अनुसार राम्रै प्रतिफल हातलागी हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्धलाई सुदृढ बनाउन सम्बन्ध सम्पर्क राख्ने दिन हो। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पाउन सकिनेछ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा व्यक्तिगत प्रयोजनमा खट्नुपर्दा अधिकांश समय व्यतीत हुनेछ। पार्टनरको चाहना अनुसार समय दिन नसक्दा केही असमञ्जसको सामना गर्नु पर्ला। विद्यार्थीहरूका लागि पठन पाठनका अतिरिक्त क्यारियर र पेसाप्रतिको सोच सलबलाउन सक्छ। अध्ययन अध्यापनप्रति पनि जाँगर बढ्ने समय छ।
आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। वृद्धको सेवा चाकरी वा गरिब दुखीको सहयोग गर्दा भाग्य बल बढ्ने दिन हो। दार्शनिक विषयवस्तुप्रति झुकाव बढ्नेछ। सन्तति वा भाइ बहिनीको क्रियाकलापबाट सन्तुष्ट भइनेछ। केही समय धार्मिक वा प्राकृतिक स्थलमा बिताउन सक्नुहुन्छ। भलो चिताएर काम गर्नुपर्छ। जस्तै कठिन काम भए पनि काम बन्ने दिन हो। नचिताएको सफलताले उत्साहमा वृद्धि हुनेछ। व्यक्तित्व विकासका निमित्त राम्रै काम गर्न सकिनेछ। प्रयास गरेमा छात्रवृत्ति वा सहुलियत पाउन सक्नुहुन्छ। तर अर्काको आश्वासनमा ढुक्क पर्नु हुँदैन। 9औं भावमा रहेको चन्द्रमाको प्रभावले मनमा सलबलाएको कुनै राम्रो योजनाको कार्यान्वयन गर्न सकिनेछ। दिन दुखी र वृद्धको सहयोग गर्दा भाग्य बढ्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायमा राम्रो गर्न सकिने दिन हो। बन्द व्यापार र कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विभिन्न अवसर प्राप्त हुनका साथै उच्च अधिकृतहरूसँग उठबस र मित्रता हुन सक्ने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउन अत्यावश्यक छ। महत्त्वाकांक्षा राख्नाले निराशा हात लाग्ने दिन हो। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान् विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि हुनेहरूका लागि इच्छित काम पूरा गर्न सकिँदैन। दिगदारी र चिडचिडेपन बढ्न सक्छ। काम विशेषले आर्थिक बोझ समेत बढ्न सक्छ, जबकि लगानी र दौडधुपको उचित मूल्य पाउने अवस्था देखिँदैन। व्यापार बट्टाको कुरा गर्दा सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्दै लागेको काम पनि बिग्रन सक्छ। उता शरीरमा पनि कमजोरी देखिनेछ। तथापि कारोबारमा आफै खटेको जाति हुन्छ। जागिरीको कुरा गर्दा नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्न हुँदैन। साँच्चै भन्ने हो भने आज रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा सरकारी वा प्रशासनिक समस्या छन् भने हल गर्न सकिनेछ। प्रतिष्ठा र धनधान्यमा वृद्धि हुनेछ, तर अहङ्कार र आडम्बरको भावना विकसित हुने दिन हो। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले सानातिना काम र घरेलु समस्यामा नै अल्मलिएर आजको समय व्यतीत हुनेछ। गर्न खोजेका प्रत्येक काममा बाधा अडचन आउने र ढिलो गरी कार्य सम्पादन हुने परिस्थिति छ। मन एकदमासको बन्न सक्छ। शरीरमा आलस्य र थकानको आभास हुनेछ। गर्नु नपर्ने काम पनि अझ धेरै समय लगाएर गर्नु पर्ला। अप्रिय समाचार सुन्नु पर्दा मन पिरोलिन्छ। व्यक्तिगत दृष्टिकोण समेत उल्टो हुनाले आफन्तका बीचमा वैरभाव बढ्न सक्छ। घर बाहिर नगएकै जाति हुन्छ, किनभने गाडी गुडाउँदा, हात हतियार चलाउँदा र बाटो काट्दा होस राखेर चल्नुपर्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् भोले शङ्कर, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि हुनेहरूका लागि राम रमाइलो, आनन्द र मौज मस्तीमा दिन बित्नेछ।
रसरङ्गको चाहना पूर्ण हुनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध सुदृढ बन्नेछ। छोटो दूरीको कुनै रमणीय र सुन्दर स्थानको यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ लगानीको कुनै अवसर पाउनु भएको छ भने जीवनसाथी वा आमाको सल्लाह लिएर काम गर्नुहोस्, सफलता मिल्नेछ। त्यस्तै साझेदारीमा कुनै कारोबार गर्नु छ भने पनि शुभताको सङ्केत देखिन्छ। उपहार वा प्रशंसा पाउने दिन हो, साथै चिट्ठादै पनि पर्न सक्छ। परिस्थिति जे जस्तो भए पनि घर परिवारमा नै रमाएर दिन बिताउनु ठिक हुन्छ। 7औं भावमा चन्द्रगोचर रहने हुँदा व्यक्तित्वमा निखार आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भावना विकसित हुने दिन हो। प्रशस्तै नभए पनि राम्रो आम्दानीको सम्भावना देखिन्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गरी थप आम्दानी गर्न सकिनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका आधारमा पनि उत्साही र प्रसन्न हुने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। तर राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिनु होला। देश परदेशमा बसोबास गर्नेका लागि मन अस्थिर र अधीर हुने समय हो। धैर्य र संयमता आजका मित्र हुन्। खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रिम द्रौम सह शुक्राय नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि बहस र वाद विवादमा संलग्न हुने समय छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। तर न्यायिक वा प्रशासनिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र हो भने कुनै कुरामा विशेष लाभ पाउने दिन हो। आफन्त, मित्रवर्ग, सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्याको समाधान हुनेछ। हिम्मतका साथमा कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ लागि पर्नु राम्रो हुन्छ। विशेष ठाउँमा तपाईँको प्रस्ताव वा निर्णयको कदर हुनेछ। कारोबारका दृष्टिले अलिक कमजोर समय हो। चुनौती र अप्ठ्यारालाई चिर्न सकेमा मात्र आजको प्रयास सफल हुनेछ। 6औं भावमा चन्द्रगोचर रहेकाले प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्दछ भन्ने ठानी आज जीवनको वास्तविक लक्ष्य पहिल्याउने दिन हो। बन्द व्यापार वा कारोबार गर्नेका लागि कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय हो। नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूले गरेको मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्दैछन्। तर शुभचिन्तकहरूको साथ पाउनाले अप्ठ्यारो परिस्थितिमा समेत काम बनाउन सकिने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यक्तिगत लक्ष्य वा उद्देश्यहरूको मूल्याङ्कन र परिमार्जन गर्ने सही समय हो। नयाँ काम सुरु गर्ने चाहना छ भने पहिले योजना बनाउनुहोस्, त्यसपछि मात्र प्रयास गर्नुहोस्। गृहिणीहरूका लागि खिसी ट्युरी गर्नेहरू प्रबल हुने दिन हो। हुन त तर्क र बहसमा विजय प्राप्त हुनेछ, तर घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हट र जिदले नरमाइलो गर्न सक्छ। छात्र छात्राको कुरा गर्दै हो भने अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ, तर कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः मङ्गल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका तर्फबाट खुसीको समाचार प्राप्त हुनेछ। प्रेमिल भावनाको उदय हुनेछ। मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रेमी प्रेमिकाले मनको कुरो बताउने दिन हो। घर परिवारमा पनि रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने समय हो। कुनै नौलो काम वा नवीन ज्ञानका लागि प्रयास गर्नु उचित हुन्छ। 5औं भावमा रहेको चन्द्रमाको प्रभावले आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन
बनाउन सकिनेछ, जसबाट महत्त्वपूर्ण उपलब्धिको बाटो खुल्नेछ। यो तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाले भरिपूर्ण समय हो। व्यावसायिक जीवनको कुरा गर्दा सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्छ, तर घरका कनिष्ठ नातेदारको सहयोग लिन सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्य सम्पादनमा सहजता र शीघ्रता हुनेछ। सिप वा योग्यता बढाउने अवसर मिल्नेछ। घर परिवार वा प्रेयसीका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने राम्रै समय छ, तर पनि आर्थिक पक्ष र घराइसी वातावरणमा केही उतार चढाव देखा पर्न सक्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्, त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। शिक्षा दीक्षातर्फको कुरा गर्दा अध्ययनप्रति गम्भीर भइनेछ। परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि हिम्मतका साथमा अघि बढ्ने समय छ। आत्मबल प्राप्त हुनेछ। सुरुमा कस्तो लागे पनि मूलतः आज सुख सुविधा र राम रमाइलोमा दिन बित्नेछ। आफन्त र नातागोताका बीचमा कुनै खटपट र मनोमालिन्य छ भने देखिएको तुस हटेर जानेछ। टाढिँदै गएको सम्बन्धमा सुधार आउनेछ। मानिसजनको सुझाव बमोजिम व्यवहार गर्न सकेमा फाइदा हुनेछ। अस्थिरता र अधैर्यतालाई त्यागेर दृढताका साथमा परिश्रम गरेमा आम्दानी र प्रतिष्ठा बढ्नेछ। विशिष्ट व्यक्तिको सल्लाह लिएमा रोकिएको काम पनि बन्न सक्ने समय छ। मन बढ्ने योग छ। सामाजिक सम्मान प्राप्त हुनेछ। चौथो भावमा चन्द्रमा रहेकाले निर्णयात्मक काममा ध्यान केन्द्रित हुँदैन। घराइसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन हो। विशेष काम गर्नु छ भने अभिभावक पत्नी वा छोराछोरीका इच्छा बुझेर अघि बढ्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि लाग्नु स्वाभाविक हो, तर पनि आज कसैको आश्वासन वा लोभमा भुलिनु हुँदैन। जागिरेको कुरा गर्दा कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने व्यक्तित्व विकास हुने वा सफलता र सम्मान प्राप्त गर्ने समय हो। मान्यजन वा सिनियर्सको सद्भाव लिन सकेमा भविष्य सुन्दर बन्ने सङ्केत छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमासको हुने र भावुक बन्ने दिन हो। विद्यार्थीहरूका लागि घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि वाचा बन्धन वा कसम पूरा गर्न खट्नुपर्ने दिन छ। थोरै लाभ भए पनि ठुलो खाँचो टार्न सकिनेछ। निरन्तरको प्रयासले रोकिएका काम पनि बन्न सक्छन्। सामाजिक र परोपकारी कामका साथै सम्बन्ध सम्पर्क बढाउने नेटवर्किङको क्षेत्रमा समेत सक्रिय भइनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। परिस्थिति र समय यस्तो बन्नेछ जसमा नचिताएको सफलता पनि पाउन सक्नुहुन्छ। धनको नयाँ स्रोत पहिल्याउन सकिने र थप धनार्जन गर्ने अवसर मिल्नेछ। त्यस्तै परोपकारी काम वा दान धर्ममा केही धनरकम लगानी हुने दिन पनि देखिन्छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा बन्धुबान्धव र छरछिमेकका काममा सघाउनु पर्ने परिस्थिति बन्नेछ। देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण वा अवलोकन गर्दा शान्तिको आभास हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन पनि सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्।
खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको कुरा गर्दा आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। कसैलाई मनको कुरो बताउन सक्नुहुन्छ। धनार्जनका दृष्टिले पनि राम्रो समय देखिन्छ। प्रयास गरेको काममा इच्छित परिणाम प्राप्त हुनेछ। आम्दानीमा वृद्धि हुनाले वस्त्राभूषण वा कुनै उपकरण खरिद गर्ने मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्नेछ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भन्छुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। दोस्रो भावमा चन्द्रगोचर रहेकाले स्थिर प्रयोजनको लगानीका लागि अनुकूल समय छ। पछिसम्म फाइदा हुने कुनै काम सम्पन्न हुनेछ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्दा मन लाग्छ। व्यापार बट्टाको कुरा गर्दा सागसब्जी र चिसोजन्य कारोबारीहरूले राम्रो गर्न सक्नुहुन्छ। आम्दानीको पाटो सहजै देखिन्छ, तर पनि फुइलाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति पनि बनेको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यवहारमा क्रूरता र कडापन देखिनेछ। परिवारभित्रका वाद विवाद, झै झगडा र समस्याहरूमा संयमता अप्नाउनु राम्रो हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिनेछ। दिन रमाइलो गरी बित्नेछ। खर्च बढे पनि मानसिकतामा त्यसको कुनै पनि प्रभाव पर्ने छैन। प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि कार्यशैलीमा नवीनता हुने दिन हो। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुपर्छ। विगतमा गरेको परिश्रमको प्रतिफल पाइनेछ। सम्मान वा पुरस्कार हात पर्न सक्छ। रोकिएका काम सम्पादन हुने र नयाँ काम गर्ने वातावरण प्राप्त हुने सुन्दर दिन छ। कुनै नयाँ विषयमा आकर्षण छ भने योजना बनाउँदा बेस हुन्छ। सहयोगीको साथ पाइनेछ। बोलीको भरमा पनि कतिपय कामहरू सम्पन्न हुनेछन्। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुटाउन सकिनेछ। बिछोडिएका आफन्तजनसँग पुनर्मिलन हुने दिन हो। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले इच्छा शक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। हिजो अस्तिका तुलनामा केही न केही धनार्जनको अवसर मिल्न सक्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा उधारोमा गएको धन वा ऋण कारोबार आजको मुख्य विषय बन्न सक्छ। यद्यपि चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि काममा प्रगति हुने समय छ, तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा सम्मान र साख प्राप्त गर्न सकिने सुन्दर दिन छ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउने तथा प्रतिष्ठा प्राप्ति वा पदोन्नतिको सम्भावना देखिन्छ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। कराइसी काम समयमै टुङ्ग्याएर भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नु होला, किनभने मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ।
आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय हो। तर आफ्ना भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित हुन्छ, नत्र यसबाट अरूलाई मात्र होइन आफू स्वयंलाई समेत हानि पुग्न सक्छ। वन व्यापार वा कारोबार गर्नका लागि दौडधुप गर्नुपर्ने काम ढुवानी, यातायात वा मार्केटिङमा राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइने दिन हो। जागिरेको कुरा गर्दा मन अस्थिर र कातर बन्ने कमजोर समय छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन देखिनेछ। सङ्गी साथी र सहकर्मीको मद्दत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा अरूको भरमा पर्दा काममा बाधा र धोका हुने समय छ। विगतका कमजोरी सुधार गरी कुनै काम दोहोऱ्याउने परिस्थिति समेत बन्न सक्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा अभिभावक वा कुनै सिनियरले गरेको गल्ती सच्याउन दौडधुप गर्ने दिन हो। यद्यपि लभमेटलाई विश्वास गर्न सक्नुहुन्छ, किनभने रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। छात्र छात्राको कुरा गर्ने हो भने एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले धैर्य र संयमता नै आजको गहना हो भन्दा फरक पर्दैन। सामान्य कुरालाई पनि बढी गम्भीरतापूर्वक लिने बानीले मन पिरोलिन सक्छ। नजिकैको आफन्त वा नातेदारको आचरण वा स्वास्थ्य स्थितिका कारण पनि चिन्ता बढ्नेछ। प्रशासनिक बाधा अडचन आइपर्दा काममा विलम्ब हुनेछ। नियम र कानुन बिच्नु हुँदैन, नत्र दण्ड वा जरिवानामा पनि पर्न सकिन्छ। गरिआएका कामलाई निरन्तरता दिन सक्नुहुन्छ, तर नयाँ लगानीका लागि अहिले ठिक समय छैन। बरु यति बेला ताल साँचो र राखन धरन समेत बलियो बनाउनुपर्छ, किनकि सामान हराउने वा धननाशको योग बनेको दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आत्मनिरीक्षण र चिन्तनका माध्यमबाट आफ्नो वास्तविक क्षमता पहिचान गर्न सकिनेछ। आत्मविश्वास बढ्नुका साथै आयको स्रोतमा वृद्धि गर्ने दिन हो। कार्यक्षेत्र र व्यवसायमा प्रयास गरे अनुरूप फाइदा लिन सकिनेछ। केही लाभमूलक करार वा सम्झौता समेत हुन सक्छन्। शेयर कारोबार वा स्थिर सम्पत्तिको कारोबारबाट शुभ परिणाम प्राप्त हुनेछ। त्यस्तै विदेशमा बसोबास गर्ने वा वैदेशिक प्रयोजनको व्यापार गर्नेले समेत शुभ समाचार सुन्न पाउनेछन्। आफ्नै वा छोराछोरीको उन्नतिका निमित्त केही धन रकमको खाँचो पर्न सक्छ। कतिपयले सोख पुरा गर्न समेत खर्चमा वृद्धि गर्न सक्छन्। 11औं भावमा चन्द्रगोचर रहने हुँदा काममा सहजता महसुस गर्नुका साथै व्यापार व्यवसायबाट सन्तुष्टि मिल्नेछ। साथीभाइको सुझाव पनि मार्गदर्शक बन्न सक्छ। तर प्रतिद्वन्दी र शत्रुहरूको क्रियाकलापप्रति सजग र सतर्क रहने प्रयास गर्नुपर्छ। व्यावसायिक जीवनको कुरा गर्दा गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि परिस्थितिवश जिम्मेवारी बाहिरको काममा अल्मलिनु पर्ने हुन्छ। काममा विलम्ब भए पनि कुनै विशेष काम सम्पादन गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। याद गर्नुहोला, अवसर आए पनि हतारको कामले लतरपतर हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीट्युरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको, नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन आजको चन्द्रमाका आधारमा गणना गर्ने नियम छ।
यो तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशभरिकै आकाशमा कतै आंशिक त कतै सामान्य ढङ्गको बादलको उपस्थिति रहनेछ, जबकि पश्चिमी तराई क्षेत्रमा कतै कतै आकाश सफा पनि रहन सक्छ। प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी भूभागका पहाडी भूभागका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति पनि दिउँसोको जस्तै मौसमी प्रवाह रहने अनुमान छ, जबकि भरे राति प्रदेश 1 को 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। यही छ मेरो शुभकामना। नमस्कार।